सुमन खाम्चा मगर ठेकेदार हुन्, अर्थात् निर्माण व्यवसायी। भाइ कहिले सकिन्छ हो टायर लाएर? यही मात्रै हो, अरू पनि हो लगाएको, अरू कोठामा पनि। पाल्पा रामपुर बजारका सयौं घरमा सुमन खाम्चा मगरको पसिना मिसिएको छ। यो पेसामा धेरै जसो पुरुष मात्रै भेटिन्छन्। सुमन चाहिँ यो भेगकै एक्ली महिला ठेकेदार। अरू ठेकेदारहरू भन्दा समयमा घर बुझाएको छु मैले। मलाई कोभिडमा चाहिँ काम दिनुभयो, अरू सबै खाली नै हुनुहुन्थ्यो ठेकेदार लगभग। तर मैले एउटा यहाँनिर एउटा स्कुल बनाइदिएछु, मदरसा भन्ने। यहाँ चाहिँ मुस्लिम गाउँहरू पनि छ कि, लिए भनेर पढाइ हिँड्दिनँ कि उहाँहरूले चाहिँ आफै खोजेर आउनुहुन्छ, फोन गर्नुहुन्छ। राति 12-1 बजी पनि फोन आउँछ कोही पनि, काम गर्नु पऱ्यो दिदी, मेरो भोलिदेखि यस्तो काम छ भनेर फोन गर्नुहुन्छ कि। पोखरा सहरमा 6वटा शाखा, 90 जना कामदार अनि हजारौंलाई तालिम। यी सबैको मियो हुन् चिनु गुरुङ। मलाई अझै खुसी के लाग्छ भने यहाँबाट उत्पादित जति पनि ब्युटिसियनहरू हुनुहुन्छ पोखरामा 25 वर्ष 22 वर्ष पुरानो, अनि उहाँले पनि फेरि अर्को उत्पादन गर्नुभएको छ कि उहाँहरू आर्थिक रूपमा यति सशक्त हुनुहुन्छ कि होइन, म त्यसमा सन्तुष्ट छु कि। लाहुरेकी श्रीमतीको परिचयबाट बाहिर निस्केर चिनुले सिकेकी थिइन् श्रृङ्गार कलाको सिप, जसले चिनुको जिन्दगीलाई नै सिँगार्यो। त्यो बेला मद्रासमा लिएर जानुभयो पल्टन हुने बेलामा। फ्यामिली क्वार्टरभित्र एकजना राम्रो व्यक्तित्व भएको महिला छाता ओढेर हिँड्नुहुन्थ्यो है। को हुनुहुन्छ उहाँ भन्दाखेरि ब्युटी पार्लरमा जब गर्नुहुन्छ भन्नुभयो। उहाँसँग मलाई भेटाइदिनु भने मभन्दा पहिला जानुभएको लाउडेनी साथीहरूलाई ओडोसी पडोसीले भने, अनि उहाँले मलाई 2-3 दिनपछि भेटाइदिनु भयो। एकदम उत्सुकता जाग्यो कि मलाई है। अनि 2.5 वर्षको बसाइमा मैले यो तालिम लिन अवसर पाएँ। कसरी हात बसाले भन्दा क्वार्टरभित्र कसैको कपाल यसरी काटेर कसरी आइब्रो मिलाएर बिगारेर हुन्छ कि अहिले त मोडल प्रशस्त पाउँछ नि त, त्यो बेला पाउने थिएन। फ्यामिली क्वार्टरभित्रको दिदी बहिनीकोमा मैले प्र्याक्टिस गर्न पाउँथेँ। बिहेपछिका थुप्रै वर्ष सुमनले मजदुरी र मजबुरीमा बिताइन्। ठेकेदार श्रीमानका आँखा छली घरको गाह्रो लगाउन सिकिन्। एक दिन चाहिँ साँझ उहाँ आउँदाखेरि चामल पनि छैन, अब खानेकुरा पनि केही छैन, पैसा पनि छैन। अनि त्यो दिन चाहिँ 10 रुपियाँ मात्रै थियो मसँग। त्यो 10 रुपियाँ लिएर गएर यहाँ चोकमा गएर एउटा चाउचाउ ल्याएर पकाएर त्यो दिनको छाक तारियो। अब चामल किन्ने स्थिति नभएर कनिका भन्ने हुन्छ नि त, आधा फुटालेको त्यस्तो ल्याएर पनि खाइयो। त्यही एक ठाउँमा मैले त्यो धानकै कुरा गरेको थिएँ। होइन तिम्रो काम गर्न जाने मान्छेहरूले त्यो टाइचन भात खाए हुन्छ नि, यो चामल धान किन्छ यो भन्नेसम्म भन्नुभयो। तर मलाई जे भए पनि हुन्छ खानालाई, त्यस्तो टाइचन नै अनि मकै नै अनि कोदो नै भन्नु पर्दैन। त्यो बेला मेरो नन्द क्याम्पस पढ्ने, मलाई क्याम्पस जान कति रहर लाग्थ्यो। अनि पोखराको ठाउँमा म त अब लाइफ टाइम यतिकै हो कि रुमभित्रै मैले घर गृहस्थी मात्र गर्ने हो कि म केही गर्न चाहन्थेँ। अनि आइसके पछाडि अब मैले त खोल्नु पऱ्यो नि त, के गर्ने होला, ब्युटी पार्लर कहाँ छ होला भनेर डुलेँ है। पोखरा पृथ्वी चोकमा पुगेँ, कामना ब्युटी पार्लर थियो। उहाँले यही लिनुहोस् भनेर 30,000मा त्यो ब्युटी पार्लर लिएँ 52 सालमा। गिट्टी बालुवा रोडा इट्टाको धुलो सुमनका श्रृङ्गार बने। उहाँ ठेकेदारै हुनुहुन्थ्यो, मलाई चाहिँ कामै रूपमा पठाउनुहुन्थ्यो मलाई लेबर गर्न, गिटी बालुवा घोल्ने अनि इट्टा बोक्नेमा पठाउनुहुन्थ्यो उहाँले। त्यतिखेर मसँग काम गर्ने दाइहरू बुढा हुनुहुन्थ्यो, त्यहाँ दाइहरूसँग भने दाइ म पनि काम सिक्छु भने। सिक्नु न बहिनी भन्नुभयो। अहिले दाइ बित्नुभयो, त्यो दाइलाई साह्रै मैले सम्झन्छु। त्यहाँलाई यसो गर्नु है भन्ने, अनि उहाँहरू म बसेर सँगै गएर वाल लगाएँ। उहाँ हुँदा मैले वाल लगाएर बस्ने कि उहाँले भन्नुहुन्थ्यो कि महिलाले के गर्नुपर्छ भने चुग्लो चौको अनि लेबरै गर्नुपर्छ, मिस्त्री गर्नु हुँदैन भन्ने उहाँको सोच के। महिला कहिले धुरी चढाछ भन्ने। उहाँ काम लगाएर जाने, आउँदा स्वाट्टै गाह्रो लगाएर बसिदिने मैले। धाएको तानेर वाल लगाएपछि केही नभए चुप परेर फर्कने कि। नानी पाएपछि त्यो 3-4 महिनादेखि नै यसलाई बोकेर हिँड्थेँ म। काम गर्ने ठाउँमा लिएर जाने, उसलाई राख्ने अनि पानी बोक्ने, इँटा बोक्ने अनि त्यो रिङहरू बनाउँथेँ नि। त्यस्तो पहिला बेला त यस्तो गोलो आउँथ्यो कि रिङ, त्यसलाई सोझ्याउने सबै गर्थ्यो। अरूले पनि ए सुमनले यस्तो काम गरेछ भनेर कि सबैले गाउँको मान्छेले जिस्क्याउँथ्यो। हाम्रै एउटा दाइ हुनुहुन्थ्यो त्यहाँ, उहाँले हेर यो बेइज्जत नगर यहाँ माइता बसेर, त यहाँ सिमटी बोकेर नहिन्, यो रोड समाएर नहिन् भन्नुहुन्थ्यो कि। अहिले त्यो दाइले भन्नुहुन्छ ए सुमन यसो अलिअलि पैसा चाहियो पनि भन्नुहुन्छ। त्यही दुःख गरेर यहाँसम्म पुगेको। उद्यमको जग बसाल्न दुवैलाई सजिलो थिएन।
समाजको सोच बदल्न झनै गाह्रो। उनीहरू खुम्चिएर बसेनन्, आफ्नो मनको मालिक आफै बने। अब लोनले त मलाई पत्याउनु भएन होइन। त्यो भए पछाडि मैले त आफूसँग भएको गरगहना चाहिँ मैले बेच्नै पर्यो नि। 7,000 समथिङ थियो। त्यो बिचमा झ्यालबाट हेरी बसेँ, यत्रो कस्टमर हिँड्नुहुन्छ बाबा, एउटा पनि पस्नुहुन्न, हेरिबस्छु। अनि कतै पस्नु आउनु भने कपाल त्यो घुम्टो छोपेर आउनुहुन्छ, अनि नदेख्ने तरिकाले काटिदिनु भन्नुहुन्छ। घरमा गाली गर्छ अरे कपाल काटेर होइन। तब अनि लुकाएर कपाल काटे पनि लुकाएर जाने, अनि यो आइब्रोहरू बनाए पनि थाहा नपाउने रे गराइदिनु भनेर भन्नुहुन्थ्यो कि। आज पनि बित्यो, भोलि पनि बित्यो, हप्ता दिन बित्यो, बोनै हुँदैन। अनि आज पनि घर गयो, जोइन्ट फ्यामिली कति भयो, अनि भोलि पनि पैसा आएको छैन होइन। जति दिनसम्म, हप्ता दिनसम्म बोनै हुँदैन, झनै जान मन लाग्ने कि मलाई। त्यो बेला मैले बेच्दिया भए त म यो स्थानमा हुने थिएन नि त होइन। त्यो पछि मन जित्दै गयो, अनि मलाई मेरो ठाउँ सानो हुँदै गयो। अनि आज भोलि 2-3टा स्टाफले पुगेन, र पनि म चाहिँ आफै खट्थेँ 12 घन्टा। सुमन र चिनो दुवैको धरातल फरक छ, सिप र कला फरक छ सामाजिक पृष्ठभूमि, तर समान छ उनीहरूले रोजेको सङ्घर्षको बाटो। उनीहरूको आत्मविश्वासका अगाडि अप्ठ्यारा काम पनि सजिला भइदिन्छन्। पहिलो ठेक्का लिँदा त्यस्तो गाह्रो भएन मलाई त। सबैले चिन्ने, सबैले माया गर्ने होइन। अहिले हेरे उयो घरहरू छ नि, यो येल्लो कलरको, त्यो घरमा पनि दाइले मलाई नै उस गर्नुभयो। त्यही अहिले उहाँ काम गर्ने ठाउँमा पनि बुढाबुढी छन् र ठेकदार, तर मलाई नै रोज्नु भयो कि। ठुलो घर छ, ढुङ्गा बोक्नु पऱ्यो भने पनि म ढुङ्गा बोक्छु, मसला बनाउनु पऱ्यो भने मसला बनाउँछु, वाल लाउनु पऱ्यो म वाल लाउँछु। चाहिँ एउटा मिस्त्री, एउटा लेबर नआए पनि काम चल्छ भन्ने सोले चाहिँ विश्वास गर्नुभएको हो जस्तो लाग्छ। यही सानो छाप्रोमा बसेर सुमनले थुप्रैका घर बनाइन्। अहिले आफ्नै कमाइले परिवारलाई सानो छाप्रोबाट पक्की घरमा सारेकी छिन्। सुमनले पढ्न पाइनन्, तर छोरी काठमाडौँ बसेर इन्जिनियरिङ पढ्दैछिन्। एकादेशमा एउटा सुमन थियो, गाउँभरि काम गरेर हिँड्थ्यो, लेबर ज्यामी काम गरेर हिँड्थ्यो। ज्यामी गरेर के गरेर पनि छोरीले चाहिँ के गरेछ भन्ने चाहिँ गर्नाउनु पर्छ भनेर भनिरहन्छ। तर सबैभन्दा सोच चाहिँ स्वदेशमा जागिरहनुपर्छ, सरकारी जागिर नाम निकालेरै बस्नुपर्छ भन्ने सोच चाहिँ बनाएको छु। विदेश जान चाहिँ मैले नदिने। म सानोदेखि काम गरेँ हो नि त, लेबरदेखि काम गरेको भएर उसलाई पनि सानोदेखि सुरु गर भनेछु। छोडो, मेरो बाबु चाहिँ नि त बाहिर जान्छु, मेरो छोरी अस्ट्रेलिया भएको, साथी सबै गइसके, म जान्छु भने पुस्ता हस्तान्तरण गर्ने भन्ने मेरो अलिक अगाडिबाटको सोच थियो। मानेको चाहिँ पटक्कै थिएन मेरो छोरा। अनि मेरो साथीहरूले त 4-5 लाख महिनामा कमाउँछ, अनि म बिना तलबमा बस्ने भन्छ। उसलाई मैले अरू स्टाफ सर उसलाई मैले तलब छुटाउनु पर्दो रहेछ। अफिस व्यवस्थापन गरेर स्यालेरी तोकेर राख्दै पछाडि अहिले उसले 8 घन्टा होइन कि, उसले 12 घन्टा दिन्छ काम गर्ने। उसहरूले ज्यामीहरूले चाहिँ भनेको चाहिँ मान्छन् कि यति गरेर सक्ने, आज भनेपछि त्यो सक्ने भनेपछि उनीहरूले गर्छन् कि। जस्तै अरू के होइन, दिदीले चाहिँ काम पनि अराउँछ, आफूले भनेको बेलामा कहिले नाइ भन्नुहुन्न, पैसा दिनुहुन्छ भन्ने कुरा गर्छन्। 17 जनासम्म थियो काम गर्ने मान्छे, अहिले 8-10 जनासम्म। लेबर अब महिला हुनुहुन्छ भने पनि उयो एउटै रेट, पुरुष हुनुहुन्छ भने एउटै रेट छ। अरू ठेराले भिन्नता गर्छ भन्थे, तर म चाहिँ सम्मान गर्छु। अनि फेरि महिलाहरूलाई चाहिँ काम नसिकाउने, त्यो ढुङ्गा माटोमै सीमित रहने, अरू काम गर्न दिने। मैले त महिलाहरूलाई वाल लाउनेदेखि प्लास्टर सबै डिजाइनिङमा सबैमा काम दिएको थिएँ। 30 वर्ष अघि 30,000मा एउटा सानो कोठाबाट सुरु भएको चिनुको व्यवसाय अहिले करोडौंको कारोबार गर्ने भएको छ। सौन्दर्य व्यवसायको नेतृत्व गर्दै उनी पोखरा उद्योग वाणिज्य सङ्घको कार्य समितिमा समेत निर्वाचित भइन्। आफू जस्तै काम गर्नेहरूलाई सङ्गठित बनाउन नेतृत्व गरिन्। यसले चिनुको मात्रै होइन, यो व्यवसायमा लाग्नेहरूकै प्रतिष्ठा बढाएको उनको अनुभव छ। प्रशासनमा ब्युटी पार्लर दर्ता गर्न जाँदाखेरि चाहिँ त्यहाँको प्रमुखले तलबाट माथिसम्म हेर्नुहुन्थ्यो कि। म त मेरो व्यवसाय दर्ता गर्न गएको हो नि त होइन। अरू उद्योगिक व्यवसाय जसरी सहज तरिकाले हो नि त दर्ता हुने। जब 10 वर्ष 1 दशक पुगिसके पछाडि अनि मैले अरू व्यवसाय सर हाम्रोलाई पनि मूल्य मान्यता दिनुपर्छ भन्ने हिसाबमा म पोखरा उद्योग वाणिज्य सङ्घ पुगेँ कि।
पहिलोपटक म यो उम्मेदवारको रूपमा रहँदा अलि धेरै मतले म विजयी भएको थिएँ। त्यसपछि सेकेन्ड फेजमा फेरि उपमहासचिवसम्म गएँ। त्यो बेला अझै पनि मैले यो पेसालाई अलिकति व्यावसायिक रूपमा परिचित गर्ने अवसर पाएँ। मेरो उत्पादन त 90% छ गण्डकी प्रदेशमा, कास्कीमा। उहाँहरूको नेतृत्व गर्न पनि एउटा कथाले मागेको जस्तै के ब्युटी पार्लर एसोसिएसन अनि नेपाल ब्युटिसियन सङ्घ जिल्ला र गण्डकी प्रदेशको सङ्गठन आफै विस्तार गरेँ। 65 जना छौँ हामी। 65 जनामा असल ठेकदार अनि यो महिला ठेकदार भनेर नगरपालिकाले गत साल चाहिँ सम्मान गरेको थियो। त्यसमा चाहिँ म असल ठेकदार भनेर चाहिँ राम्रो ठेकदार भनेर एउटा पुरस्कृत गर्नुभएको थियो, एउटा प्रमाणपत्र दिएर सम्मान गर्नुभएको थियो। हाम्रो महिला ठेकदारै अहिलेसम्म महिला ठेकदारै हुनुहुन्न, म एक्लै हो। यहाँ पुरी पाल्पा मजदुर व्यवस्थापन समितिबाट इजाजत लिएर काम गरेको म एउटा मात्रै हो। अचम्म पर्नुहुन्छ बाहिरबाट आएको मान्छे। दाङको मान्छे पनि आउनु भयो नि त, एउटा भाइ दाङ तुलसीपुरको, त्यो भाइले पनि काम कज्याउँदै गर्दा महिला ठेकदार भनेर उहाँ पनि दङ्ग पर्नुभयो। अहिले पनि एउटा भाइ दाङकै हुनुहुन्छ काम गर्ने, कसैले भन्यो होला आज ठेकदार आज भन्यो होला, यस्तो गरेर हेरिरहेको थियो कि मलाई, यसले मलाई किन हेर्छ भनेको उसले चाहिँ सायद महिला ठेकदार भनेर उसले हेरे होला जस्तो लाग्यो कि। तर उहाँ चाहिँ उहाँको भिन्नै प्रवृत्ति छ, उहाँले आफै ठेक्का दिन्छ, आफै गाह्रो लगाउँछ, आफै कष्ट गर्छ। उहाँ जतिको त हुन सक्नु भएको अरू, तर पनि जो दिदी सिको गरेर चाहिँ अरू चाहिँ अहिले चाहिँ जोड उडाउनु भएको यो निर्माण क्षेत्रमा उहाँको जुन आँट जोस छ नि, अब पुरुषको भन्दा चाहिँ कमी छैन कि हर क्षेत्रमा। जस्तो मैले गर्न सक्दिनँ, म सक्दिनँ क्या यो अलिक घरको चाहिँ माथिल्लो तलमा गएर छतमा गएर झुन्डिएर पनि प्लास्टर गर्ने, आफै गाह्रो लगाउने। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ नगरपालिकाले पनि उहाँलाई 2-3 फेरि सम्मान गरेको छ। त्यही भएर उहाँलाई कहिले पनि हामी उदाहरणको रूपमा प्रस्तुत गर्छौँ कि सुमन दिदी जस्तो है, सुमन दिदी जस्तै है। अब धेरै साइड पनि दिनु 3-4 साइड दिनुहुन्छ, त्यसपछि प्रत्येक साइडमा चाहिँ दिनदिनै चाहिँ पुग्नुहुन्छ। कसैले घर दिँदै गर्दाखेरि चाहिँ त्यो मान्छे घरमा गएर हेरिदियोस् आइदियोस् भन्ने चाहिँ चाहना हुँदैछ क्या। त्यसमा दिनदिनै पुग्दाखेरि एउटा काम राम्रै भएको छ भने चाहिँ जुन निर्माण धनीलाई चाहिँ सन्तुष्टि दिइरहनु भएको छ। त्यो बेला 46 सालको एसएलसी को विद्यार्थी हैन, 40 वर्षको उमेरमा 11 दिन गएको व्यक्ति है, लुकेर त्यही पनि। अहिले ब्याचलर डिग्री लेभलको पढाउनु पर्छ हामीले हैन, पहिला हामीले खोज्नु पर्थ्यो, अहिले कम्पनीले हामीलाई खोज्नुहुन्छ कि। त्यो सम्मको पहिचान चाहिँ पाएको छु जस्तो लाग्छ मलाई। अनि त्यो बेला होम सर्भिसमा ब्राइडल मेकअपको मैले 3035 लिन्थेँ है, अहिले मेरो 30,000 छ मेरो रेट। त्यो बेला मेरो एउटा मेकअपको किट थियो कि, त्यो किटबाट मैले यति धेरैले श्रृङ्गार गरेर त्योबाट मैले आय आर्जन गरेँ। त्यसलाई मैले फ्रेमिङ गरेर राख्छु भनेर राखेको छु कि। त्यो बेलाको 3,000 अहिले 30,000, त्यो बेलाको 30,000 को लगानी हैन, अहिले अब दिनमै हामीले त त्यति त इन्कम गर्न सकिन्छ नि त हैन। महिलालाई चाहिँ अलिक हेर्ने दृष्टिकोण चाहिँ कोही कहिले त विश्वास मान्नुहुन्छ, धेरै कोही कहिले चाहिँ गर्छ र यसले हुन्छ र यसले गरेको भन्ने चाहिँ अलिअलि त्यस्तो फरक पर्छ। यो कामले मेरो अब नाम दाम सबै दियो नि हैन, खाना सबै पुऱ्यायो, छोरीलाई त्यहाँसम्म पुर्याउन सकियो, मलाई धेरै राम्रो लाग्छ। यो जति बाँच्छु नि यसैमा चाहिँ म निर्भर भएर बाँच्छु जस्तो लाग्छ, अरू त विकल्प सोचेको छैन। महिलाहरू भएर काम गर्नुपर्छ है, गरेर खानुपर्छ है भनेर नि यो बहिनीहरूलाई जाम भनेको। यिनीहरू त्यतिकै बसिरहेको थिएँ घरमा, त्यहाँ सुरुमा मेरो इँटा बोक्ने मान्छे चाहियो, इँटा बोकाएँ, अनि पछि हिँड्दा हिँड्दा यस्तो काम सिकाएर अनि यस्तो काम गरेँ। पहिला बिचराहरू त इँटै बोकेँ, हुन त मैले पनि इँटा बोकेको हो। सुमनकै नेतृत्वमा पाल्पामा मात्रै 300 भन्दा बढी घर बनेका छन् अनि बनेको छ ती घर जस्तै अग्लो र बलियो परिचय सुमन खाम्चा मगरको।